हेलो सिवारो साथीहरू, सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु। आज चाहिँ घरमै थुक्पा यानि नुडल्स खानु पर्यो भनेर चाहिँ मैले सोचेर यी सामानहरू चाहिँ तयारी गरेँ। जुन सामानलाई चाहिँ मैले राम्रोसँग पखालेर चाहिँ प्लेटमा राखेँ, जहाँ चाहिँ मैले गाजर काट्नतर्फ लाग्दैछु। यसरी मैले कटिङ गर्दैछु है त साथीहरू। आजको मौसम चाहिँ निकै चिसो भएको कारणले, पानी परेको हुनाले तातो तातो रस खाउँ न त भनेर चाहिँ मैले सोचेर यसरी बनाउनतर्फ लाग्दैछु। यो सलाद काँक्राको यो चाहिँ कतिखेर युज हुन्छ, प्रयोगमा आउँछ भनेर चाहिँ मैले सबै भिडियो देखाउने छु है, एक एक गरिकन। मेरो पकाइ तरिका र तपाईहरुको पकाइ तरिका कस्तो फरक हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला फर्स्ट अफ अल त है त। अनि मैले यसरी टमाटरलाई काट्दैछु, सानो पिस पार्दैछु। यसलाई चाहिँ दुई ठाउँमा विभाजन गरेर युज गर्नेछु, लास्ट र फर्स्टमा हैन। अनि मैले यसरी कटिङ गर्दैछु। आज चाहिँ मलाई सामान्य रुगामर्गी ज्वरोले सताएको हुनाले अनुहार पनि एकदमै कस्तो छ त भन्दाखेरि आफै थाहा पाउनु हुनेछ, मैले भन्नै पर्दैन हैन। अनि यसरी प्याज काट्नतर्फ लाग्दैछु। प्याज काट्दाखेरि चाहिँ मलाई चाहिँ एकदम आँसु आउँछ क्या साथीहरू, तपाईहरुलाई चाहिँ आउँछ आउँदैन हैन। खै यो किसको किन हो, मलाई चाहिँ एकदमै आँखा पर्पर हुन्छ क्या। अनि यसरी मैले हतार काटेँ, अदुवालाई पनि काटेँ बडे पिस्नलाई सजिलो होस् भनेर। अनि मैले रेडी बनाइसकेँ फाइनली यसरी। अनि यसलाई चाहिने भनेको फेरि हरियो के भन्दा प्याजको पत्तालाई चाहिँ मैले यसरी कटिङ गर्दैछु। यसमा चाहिँ त्यो रसमा लाउनलाई चाहिँ एकदमै हेर्दा नि राम्रो र खाँदा पनि स्वादिष्ट हुने भएको कारणले मैले अनिवार्य युज गर्छु हरेक तरकारीमा हैन। सँगसँगै मैले खोर्सानी 4वटा काटेको थिएँ, त्यति धेरै पिरो मन पर्दैन। सँगसँगै मैले सकेँ अनि आलु तास्नतर्फ लागेँ। यो चाहिँ किन भन्दाखेरि यसको विशेषता भनेको चाहिँ थुक्पाको रसलाई बाक्लो बनाउने अनि स्वादिष्ट बनाउने, हेर्दा पनि राम्रो देखिने भएको कारणले मैले आलुलाई नुंगाएर यसरी गर्दैछु हैन। यसको दाना चाहिँ ठुल्ठुलो भएको कारणले मैले 3 दानालाई मात्रै युज गरेँ है त साथीहरू। अब यसलाई चाहिँ मैले सकेर हात धुएँ है। हात धुइसकेपछि चाहिँ यो आलुलाई चाहिँ मैले कटिङ गर्छु ल, हेर्दै जानु होला है भिडियो। अनि कटिङ गरेर यसरी गर्दा गर्दै चक्कुमा पनि टाँसियो। अनि मैले हातले निकाल्दै कट काट्दैछु हैन। काम त म ढिलै गर्ने हो हैन, कतिले चाहिँ छिटो गर्नुहुन्छ होला। अनि मैले काटकुट पारेर चाहिँ प्लेटमा राख्न जाँदैछु। हेर्नुहोस् यसरी 1 to 1 हैन, यसरी सकेँ है त। अनि मैले थुक्पालाई चाहिँ छिटो छरितो उम्लोस् भनेर चाहिँ मैले हिटिङ जगमा अलरेडी पानी तताउन लाग्दैछु। जहाँ भने ग्यासमा भने कराई बसाल्दा अलिक ढिलो हुन्छ, यसमा भने फास्ट हुन्छ। त्यही भएर मैले रेडी गरिसकेँ हैन। यसरी रेडी गरेर टक्क ग्यास बाले अनि त्यसमा कराई बसाले। अनि त्यो पानीलाई चाहिँ सर हाल्दियो, किनभने छिटो होस् भनेर। यता पनि हुँदैछ यता पनि हुँदैछ नि त। अनि यस्तो भइसकेपछि मैले थुक्पा हाल्दिएँ हैन। काम भनेको छिटो छाटो गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ, तर हात चाहिँ ढिलो चल्छ मेरो हैन। त्यही भएर यता सँगसँगै मैले अर्कोतर्फ के भने चना मटर केराउलाई चाहिँ हैन 2 थरीलाई चाहिँ मैले यसरी उमालेँ हैन। उमाल्दा अर्कातिर चाहिँ थुक्पा पाकिसकेको रहेछ भनेर चाहिँ थाहा पाइयो। अनि मैले त्यो थुक्पालाई चाहिँ तार्नलाई पखाल्नलाई चाहिँ मैले यी ठाउँमा चाहिँ यो के भन्नुहुन्छ यिनीहरूलाई चाहिँ मैले राखिदियो। अनि एक हातले फोन अर्को हातले टालोले सम्हाल्दै थुक्पालाई यसरी राखिदिएँ हैन। एक हातले फोन अर्को हातले थुक्पा धुँदैछु पखाल्दैछु, जगमा पानी हाल्दै यसरी गर्दैछु हैन। राम्रो धुनु पर्यो यसरी। अनि मेरो रेडी भयो। यसलाई चाहिँ अब म माथि राख्छु हैन।
यतातिर राखेर अब के गर्छु भन्दाखेरि अघि बाँकी रहेको प्याज र प्याज भनौँ अदुवा अनि लसुनलाई चाहिँ मैले पिस्नतर्फ लाग्दैछु किनभने अरू मसला भन्दा चाहिँ मलाई यो मसला चाहिँ एकदमै मन पर्छ क्या। त्यही भएर यो चाहिँ अनिवार्य भान्सामा हुनुपर्छ भन्ने मेरो मान्यता हो। कहिलेकाहीँ टुट्छ होइन, यसमा चाहिँ टुट्दाखेरि चाहिँ ल्याइहाल्नुपर्छ है भन्छु म चाहिँ। अनि अब यसरी पिस्दैछु अनि लसुनलाई होइन अदुवालाई जिरा धनियाँलाई चाहिँ मैले पिसिनँ किनभने मैले अलरेडी नै मिक्सरमा पिसेर राखेको थियो। अनि यसरी मैले चाहिँ यसलाई के भन्नुहुन्छ तपाईँहरूले मैले चाहिँ सिलौटो भन्छ, सिलौटोमा चाहिँ यसरी पिस्दैछु होइन। यसरी धेरै मसिनो नि पिसिनँ किनभने लसुन नि हरियै थियो अनि अदुवा पनि अलिक खसुरो खसुरो ठिक्क हुन्छ नि त, मसिनो पनि खासै ठिक हुँदैन, ठिक्क बनाएँ मैले है त। अनि बाँकी रहेको चनालाई चाहिँ के गरेँ भन्दा धुनतर्फ लागेँ। अगाडि नै धोकै थियो, पछाडि नै यसो पानी फोहोर भएको कारणले धोएँ है त यस्तो। अनि तयारी गरिसक्यो, अब लागेँ यसको सुप बनाउनतर्फ है त। कराईमा तेल हालेँ, तेलमाथि चाहिँ मेथी फुराएँ होइन, मेथीमाथि प्याज फुराएँ। यसलाई चाहिँ हल्का गाढा रातो रातो कलरको बनाउनु पर्छ, स्वाद एकदमै लिनु पर्दैन त, मिठो हुन्छ। अनि त्यसमा चाहिँ कलर बेसार हालिदिएँ अनि टमाटर यसलाई चाहिँ सट्ट पारेर चाहिँ लेदो लेदो बनाउने होइन, पेस्ट राम्रो होस् भनेर, कलर आओस् भनेर, मिठो होस् भनेर चाहिँ। अनि मैले अघि बाँकी रहेको मसलाहरू चाहिँ त्यही जिरा धनियाँको धुलो सँगसँगै मिसाएर यहीँ लगाइदिएको छु। अनि चना हालिदिएँ, यसलाई चाहिँ खासै अघि पाकेको थिएन अनि भुट्ने, एकैछिन भुट्ने अनि सँगसँगै चाहिँ आलु पनि हालिदिने। अनि त्यति धेरै पाकेको थिएन चना, आलुको नि अब लेदो बनाउनु पर्छ नि त, त्यति धेरै उ गर्नु परेन। अनि मैले यसलाई चाहिँ भुटेँ 8-9 मिनटमा चाहिँ मैले यसरी गाजर लगाइदिएँ है त। अनि केही समयसम्म चाहिँ यसलाई मैले ढाक्ने छु, छोप्ने छु, केले भन्दाखेरि पिरियडले यसको बाफ चाहिँ नजाओस् बाहिर, त्यही बाफ चाहिँ रहोस् अनि छिटो पाकोस् भन्ने कारणले गरेर छोपेर नि निकाल्यो होइन। अनि रस हालिदिएँ, रस हालेपछि पनि फेरि छिटो पाकोस् भनेर, अन्त बाफ नजाओस् भनेर चाहिँ पिरियडले ढाकिदिएँ। यसरी हेर्नुहोस् है। अनि अब पाक्यो फाइनल्ली। अनि मैले थोरै चाउलाई नै युज गरेँ होइन, धेरै त मलाई मन पर्दैन, ठिक्क मात्रै। अनि सँगसँगै चाहिँ त्यो अघिको प्याजको पन्नालाई चाहिँ यहाँ राखिदिएँ, पत्तालाई सरी पन्ना भनेको छु। अनि यसरी लगाएँ, हेर्दा पनि राम्रो देखिने, खाँदा पनि मिठो। अगाडि चाहिँ हाल्नु मिल्दैन है, त्यही भएर मैले पछि हालिदिएँ। अनि मैले थुक्पालाई चाहिँ सर्ती लगाइदिएँ प्लेटमा होइन। प्लेटमा लगाएपछि रस पनि मैले हालिदिएँ। मलाई चाहिँ छिटो खाउँ लागेको थियो, हेर्दा यस्तो छ तर मिठो थियो होइन। अनि यसरी लगाइसकेपछि बाँकी रहेको यी चिजहरू पनि फेरि मैले अन्तिममा युज गरेँ। के भन्दाखेरि प्याजको पत्ता, गाजर अनि टमाटर, प्याज, काँक्राहरूलाई चाहिँ अनि हरियो खोर्सानीहरूलाई चाहिँ रेडी गरेर यसरी तयार गरेँ। हेर्दा खाउँ लागिसक्यो, अब म खानातर्फ लाग्दैछु है त। सबैजना यसरी नै आफ्नै हातले बनाएर घरमै खानको निमित्त बानीको विकास गर्नुहोला है त साथीहरू। बाहिर खानु त खानु, तर त्यति धेरै चाहिँ खानको लागि रुचि नराख्नु होला। जे जस्तो छ घरमै बनाएर खाने गर्नु पर्छ है त साथीहरू। सबैजनाले मेरो भिडियो हेरेर सहयोग गरिदिनु होला। के भन्दाखेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अब म